नाथ परम्परा का हरेक व्यक्ति को अगाड़ी विशेषण के रूप में योगी शब्द आँच तो योगी के वास्तव में कर्म कर्मयोग क्रियायोग अथवा सांसारिक संसार में रहकर कर्मयोग करने योगी हो हमी तो सन्यासी हूँ कर्म सन्यासी हूँ एक ठाव बसर चाहे बस्ने संसार को वास्ता नगर्ने पो हम सिद्धांत हो कि भाई कत भ्रम कि जो लो होने वास्तव में योगी के होता कर्मयोगे ना योगी नाम गीता ने भो कर्मयोगले नै योगीलाई चिनाउने हो तब कर्म गर्नुहुन्न भने कहाँ योगी हुनु भयो खाली एउटा गुफामा बसेर चाहिँ केही चिन्तन नगरिकन बोलाएर बस्ने जप गर्ने अथवा अब कतिपय चाहिँ भनौँ न अब यो विकृत पनि छ गाँजा खाएर बस्ने भने होइन यो कुरालाई त्यागेर हामीले चाहिँ के गर्नु पर्यो भन्दा कर्म गर्नु पर्यो अनि मात्रै योगी बनिन्छ शिक्षा विकारे सकलह विकार शिक्षा सुधारे सकलह सुधार त्यसैले शिक्षामा विकार आयो भनेदेखि सबै कुरामा विकार आउँछ शिक्षामा सुधार भयो भने सबै कुरा सुधार हुन्छ भन्ने त्यो उहाँको यो महान बाणी हो वास्तवमा शैक्षिक पुनर्जागरणका लागि नेपालको शैक्षिक पुनर्जागरणको लागि यो अत्यन्त आवश्यक छ हामीलाई के बुझाइरहेछ भन्दा धर्मनिरपेक्षता भनेको सनातन धर्मलाई ध्वस्त बनाउने हो भन्ने रूपमा परिभाषित गर्ने काम भइरहेको छ त्यसैले धार्मिक र सांस्कृतिक पुनर्जागरणको आवश्यकता छ त्यसैले म अब तन्त्रशास्त्रको विद्यार्थी भएको हुनाले तन्त्र योगको विद्यार्थी भएको हुनाले अब यो नाथ परम्परा र तन्त्रको चाहिँ के सम्बन्ध छ भन्ने विषयमा अलिकति संक्षेपमा यहाँहरू समक्ष आफ्नो विचारहरू राख्न चाहन्छु हरेक साधना पद्धतिमा योग नभई हुँदै हुँदैन किनभने योग भनेको अन्तिम अवस्था हो जसले के गर्छ भन्दा जीवात्मा र परमात्मालाई संयोग गर्ने काम नै योग हो नि त जीवात्मा परमात्मालाई यो हो संयोग योग त्यसैले हाम्रो सम्पूर्ण शास्त्रको हाम्रो सम्पूर्ण साधना पद्धतिको लक्ष्य भनेको त के भन्दा जीवात्मालाई परमात्मासँग संयोग गराउनु अथवा जीवात्मालाई परमात्माको रूपमा बोध गराउनु नै हो त्यसैले योग हरेक साधना पद्धति हुन्छ त्यसैले योग भनेको चाहिँ मैले अध्ययन गरेको मात्र योग हो अथवा मेरो मात्र विधा हो यो हो भनेर कसैले पनि भन्नुहुन्न यो हरेक साधना पद्धतिमा हुन्छ त्यसैले तन्त्र योग नै हो तन्त्रको अन्तिम लक्ष्य जीवात्मा र परमात्माको योग हो र तन्त्र योग नै हो अनि म चाहिँ अब तन्त्रको विद्यार्थी भएको हुनाले हरेकतिर चाहिँ तन्त्रै तन्त्र देख्छु कि म है तन्त्र मन्त्र यन्त्र हरेक उसमा चाहिँ यो बाहेक केही पनि छैन जस्तो लाग्छ श्वास प्रश्वास चलिरहेको प्रक्रिया चलिरहेको छ तर मेरो इच्छाले श्वास चलाएको छैन नि अथवा तपाईँहरूले आफूले चाहेर श्वास चलिरहेको छ र हो कहिलेकाहीँ यसो जागरुक भएको बेलामा यस श्वास फेर्नुपर्छ है भन्नेला तर के दुई मिनट श्वास फेर्नु भने त म मर्छु मैले श्वास फेर्नुपर्छ भनेर हामी फेरिरहेको छौँ र छैन त्यस्तो हुने भने त निदाएको बेलामा त श्वासै फेर्नुपर्ने नि त्यसैले त्यो चाहिँ यो प्रक्रियालाई एउटा चैतन्य शक्तिले चलाइराखेको छ त्यो चैतन्य शक्तिलाई नै हामी मन्त्र भन्छौँ वास्तव त्यो चेतना शक्ति नै के हो त भन्दा मन्त्रमा चाहिँ ब्रह्माण्डे तत्पिण्डे जे कुरा ब्रह्माण्डमा छ त्यो यही पिण्डमा छ भन्ने तान्त्रिक मूल सिद्धान्त हो तन्त्रले के भन्छ भन्दा त्यो अहमलाई विस्तार गर र पूर्ण अहन्तामा जाऊ यति अहन्तामा जाऊ कि त्यहाँ चाहिँ तिमीले आफू बाहेक अरू केही पनि नदेख योमाम पश्यति सर्वत्र सर्वंश मै पश्यति हेर्नुहोस् है गीताको श्रीकृष्णले भन्नुहुन्छ योमाम पश्यति सर्वत्र सर्वंश मै पश्यति जसले सर्वत्र मलाई देख्छ र सम्पूर्ण कुरालाई ममा देख्छ त्यो नै वास्तवमा योगी हो मा तन्त्रले के भन्छ भन्दा भोगलाई नै योग बनाउन सक्नुपर्छ भन्छ कि भोगो योगा यतै यत्र विषमप्य मृतायते मोक्ष्यायते च संसार सच मार्ग शङ्कर भन्छ तन्त्रले संसारलाई निषेध नगरिकन यसलाई ग्रहणै गरेर ग्रहण गर्नुको अर्थ लिप्त भएर होइन यसलाई स्वीकार गरेर नै हामी अगाडि बढ्न सक्छौँ हामी जहाँ छौँ जुन अवस्थामा छौँ त्यहीबाट चाहिँ साधना अगाडि बढाउन सक्छौँ र आफ्नो अध्यात्म साधनालाई उच्च स्तरमा पुर्याउन सक्छौँ भन्ने तन्त्रको मान्यता छ जति पनि शास्त्र शिव या शक्ति ईश्वर ईश्वरी भैरव भैरवीको संवादको रूपमा आएका छन् ती समग्र शास्त्र के हुन् त तन्त्रशास्त्र हुन् तन्त्रको उद्भावक आविर्भावक नै को हुन् त भन्दा भगवान् शिव हुन् किनभने तिनै भगवान् शिव समस्त विद्याका अधिष्ठाता हुन् ईश्वर सर्वभूतानाम जहाँ शिव र शक्तिको शिव पार्वतीको अथवा भैरव भैरवीको संवादको रूपमा चाहिँ हामी शास्त्र देख्छौँ ती समग्र शास्त्रहरू तन्त्रशास्त्र हुन् अब आज वास्तवमा हामीले जुन कार्यक्रम गरिरहेका छौँ योगी नरेन्द्रनाथज्यूको 110 जन्म जयन्तीको अवसरमा योगी नरेन्द्रनाथज्यूलाई सम्झनु पर्ने अब विभिन्न कारणहरू छन् अब उहाँका कार्यहरू उहाँले गर्नुभएका विशिष्ट देनका विषयमा इतिहासका विज्ञहरू र योगका विज्ञहरूले केही प्रकाश पारिसक्नु भएको छ फेरि पनि प्रकाशमा आउने नै छ तर मलाई के लाग्छ भन्दाखेरिमा अहिले नेपालमा एउटा राष्ट्रिय पुनर्जागरणको आवश्यकता महसुस भएको छ त्यो पुनर्जागरण भनेको शैक्षिक पुनर्जागरण धार्मिक वा सांस्कृतिक पुनर्जागरण नै हो
त्यसैले त्यो पुनर्जागरणको सन्दर्भमा हामीले योगी नरनाथलाई समझ्नु पर्छ र उहाँले जुन चिन्तन दिनुभएको छ जुन विचार दिनुभएको छ त्यसैले हामीले अनुसरण गर्नुपर्ने बेला आएको छ। त्यसैले शैक्षिक पुनर्जागरणको सन्दर्भमा जस्तो उहाँका विचार शिक्षा विकारे सकलह विकार शिक्षा सुधारे सकलह सुधार त्यसैले शिक्षामा विकार आयो भनेदेखि सबै कुरामा विकार आउँछ शिक्षामा सुधार भयो भने सबै कुरा सुधार हुन्छ भन्ने त्यो उहाँको यो महान वाणी हो। वास्तवमा शैक्षिक पुनर्जागरणका लागि नेपालको शैक्षिक पुनर्जागरणका लागि यो अत्यन्त आवश्यक छ किनभने आज हामी पश्चिमाहरूले लादिदिएको मेकाले शिक्षा पद्धतिबाट ग्रस्त छौँ र त्यसको परिणाम अब बिस्तारै हामी भोग्दैछौँ। यो देश अब विखण्डनमा जाँदैछ त्यसैले त्यो देशलाई विखण्डनमा जानुभन्दा पहिले जातीय सद्भावमा खलल उत्पन्न हुनुभन्दा पहिले नै अब हामीले त्यो शिक्षामा भएको विकारलाई यदि हामीले परिष्कार गर्न सकेनौँ भने त्यो दुर्घटना अवश्य पनि हुन्छ। त्यसैले योगीजीको त्यो महान वाणीलाई शैक्षिक पुनर्जागरणका लागि हामीले सम्झनुपर्ने आवश्यकता छ। त्यसै गरी धार्मिक र सांस्कृतिक पुनर्जागरणको पनि आवश्यकता हामीले देखिहाल्यौँ किन भन्दाखेरिमा जुन एउटा राजनीतिक परिवर्तन भयो त्यो राजनीतिक परिवर्तनले के गर्यो त भन्दाखेरिमा हाम्रो यहाँको सनातन परम्परा यहाँको त्यो चाहे हिन्दू परम्परा होस् चाहे बौद्ध परम्परा होस् चाहे बौन परम्परा होस् चाहे किराँत परम्परा होस् जो सनातन परम्परा हो म यी सबैलाई सनातन परम्परै भन्छु किनभने चिरन्तन कालदेखि सनातनदेखि चलिआएका यी परम्पराहरूलाई ध्वस्त गर्ने नै काम गरिरहेको छ र हामीले के हामीलाई के बुझाइरहेछ भन्दा धर्मनिरपेक्षता भनेको सनातन धर्मलाई ध्वस्त बनाउनु नै हो भन्ने रूपमा परिभाषित गर्ने काम भइरहेको छ। त्यसैले धार्मिक र सांस्कृतिक पुनर्जागरणको आवश्यकता छ र त्यसका लागि पनि हामीले योगी नरेन्द्रनाथजीलाई स्मरण गर्नु आवश्यक छ र खालि स्मरण गर्ने मात्र होइन उहाँका विचारलाई अब हामीले आत्मसात गर्नुपर्छ अनुसरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यस विषयमा त विद्वानहरूले अवश्य पनि प्रकाश पार्नुहुनेछ किनभने ऐतिहासिक इतिहासका विद्वान हुनुहुन्छ उहाँले के कुरा राख्नुहुनेछ पक्कै पनि ऐतिहासिक प्रमाणहरूको आधारमा उहाँले गर्नुभएका कार्यहरूका विषयमा। अब म चाहिँ तन्त्र योगको विद्यार्थी तन्त्रशास्त्र अथवा आगमशास्त्रको विद्यार्थी त्यसैले म अब तन्त्रशास्त्रको विद्यार्थी भएको हुनाले तन्त्र योगको विद्यार्थी भएको हुनाले अब यो नाथ परम्परा र तन्त्रको चाहिँ के सम्बन्ध छ भन्ने विषयमा अलिकति संक्षेपमा यहाँहरू समक्ष आफ्नो विचारहरू आफ्नो राख्न चाहन्छु। अब यहाँ तन्त्र योग भन्दाखेरि पनि कतिपयलाई के लाग्न सक्छ भन्दा तन्त्र कहाँ योगसँग जोडिएर आयो तन्त्रमा कहाँ योग छ र भन्ने पनि लाग्न सक्छ कतिपय मान्छेहरूलाई त्यो भ्रम पनि छ। तर तन्त्र भनेको वास्तवमा तन्त्रमा योग मात्रै होइन जस्तो तन्त्र के भन्छ भन्दा त्रिपदार्थम चतुष्पादम महातन्त्रम इति स्मृतम तन्त्र अथवा आगमशास्त्र भनेको जहाँ तिनवटा पदार्थ मुख्य पदार्थ पति पशु र पास अथवा नर शक्ति र शिव यो तीन पदार्थलाई नै प्रमुख पदार्थ मानेर यी तीन पदार्थभित्र सम्पूर्ण समग्र पदार्थहरू विश्वब्रह्माण्डका समग्र पदार्थलाई मानिने हुनाले त्रिपदार्थम चतुष्पादम भनेको के भन्दा विद्यापाद क्रियापाद चर्यापाद र योगपाद तन्त्र अथवा आगमशास्त्रका चारवटा पाद छन् पाउ खुट्टा के त भन्दा विद्यापाद क्रियापाद चर्यापाद र योगपाद। त्यसैले तन्त्र योग हो र हरेक साधना पद्धतिमा योग नभई हुँदै हुँदैन किनभने योग भनेको अन्तिम अवस्था हो जसले के गर्छ भन्दा जीवात्मा र परमात्मालाई संयोग गर्ने काम नै योग हो नि त जीवात्मा परमात्मालाई यो हो संयोग योग। त्यसैले हाम्रो सम्पूर्ण शास्त्रको हाम्रो सम्पूर्ण साधना पद्धतिको लक्ष्य भनेको त के भन्दा जीवात्मालाई परमात्मासँग संयोग गराउनु अथवा जीवात्मालाई परमात्माको रूपमा बोध गराउनु नै हो। त्यसैले योग हरेक साधना पद्धति हुन्छ त्यसैले योग भनेको चाहिँ मैले अध्ययन गरेको मात्र योग हो अथवा मेरो मात्र विधा हो योग भनेर कसैले पनि भन्नुहुन्न यो हरेक साधना पद्धतिमा हुन्छ। त्यसैले तन्त्र योग नै हो तन्त्रको अन्तिम लक्ष्य जीवात्मा र परमात्माको योग हो र तन्त्र योग नै हो। र अर्को कुरा के हो भन्दाखेरिमा तन्त्र अत्यन्त व्यापक छ तन्त्र अथवा आगमशास्त्र त्यसैले स्वच्छन्द तन्त्रमा के भनिन्छ भन्दा तन्त्रको व्यापकताको विषयमा
कि गुरु शिष्य पदे स्थित्वा स्वयं देव सदाशिव प्रश्नोत्तर पदैर्वाक्य तंत्र समवतारयत। अब यो वाक्य नै तन्त्रको व्यापकताको उदाहरण हो। गुरु र शिष्यको पदमा आफै, किनभने त्यो अद्वैत शिव तत्त्व, आफै गुरु र शिष्यको रूपमा चाहिँ उपस्थित भएर अनि प्रश्न र उत्तरको शैलीमा चाहिँ तन्त्रको चाहिँ आविर्भाव गर्यो भनेपछि त जति पनि शास्त्र शिव या शक्ति ईश्वर ईश्वरी भैरव भैरवीको संवादको रूपमा आएका छन् ती समग्र शास्त्र के हुन् त तन्त्र शास्त्र हुन्। त्यसैले गोरक्ष परम्परा नाथ परम्परा का समग्र शास्त्रहरू पनि के हुन् त भन्दा तन्त्र नै हुन्। किनभने तन्त्रको उद्भावक आविर्भावक नै को हुन् त भन्दा भगवान् शिव हुन्। किनभने तिनै भगवान् शिव समस्त विद्याका अधिष्ठाता हुन्, ईश्वर सर्वभूतानां, होइन, सम्पूर्ण जगतका चाहिँ ईश्वर स्वामी र समग्र विद्याका चाहिँ अधिष्ठाता तिनी भगवान् शिवबाट नै तन्त्र शास्त्रको आविर्भाव भएको हुनाले जहाँ शिव र शक्तिको, शिव पार्वतीको अथवा भैरव भैरवीको संवादको रूपमा चाहिँ हामी शास्त्र देख्छौँ ती समग्र शास्त्रहरू तन्त्र शास्त्र हुन्। र तन्त्र शास्त्रमा योग हुन्छ भन्ने कुरा त मैले भनिहालेँ। तन्त्रका चारवटा पाउ छन्। विद्यापाद भनेको जहाँ दर्शन दर्शनशास्त्रका कुराहरू हुन्छन्, जहाँ सैद्धान्तिक कुराहरू हुन्छ, त्यसपछि क्रियापाद, त्यसपछि क्रियायोगका कुराहरू हुन्छन्, विधि प्रक्रियाका कुराहरू हुन्छन्, त्यसपछि चर्या, चर्या भनेको आचरण पर्छ त्यहाँ। किनभने एउटा कुनै साधना पद्धति सम्हालिसकेपछि त्यो साधना पद्धतिका आफ्नै आचार विचारहरू हुन्छन्, ती आचारका कुराहरू आचारपादमा आउँछ, अनि त्यसपछि योगपादमा गइसकेपछि उपासनाको त्यो अन्तिम सोपान हो त्यहाँ चाहिँ, अनि योगका कुराहरू आउँछ। त्यसैले तन्त्र भनेको योग हो भन्ने कुरा मैले यहाँ भन्न खोजेँ। किनभने सामान्य मान्छेहरूमा के भ्रम छ भन्दा तन्त्र भनेको खालि यो झारफुकको विद्या हो, धामी झाँक्रीसँग सम्बन्धित कुरा हो, यसो उपचार गर्ने, अनि त्यसपछि अनि अर्को कुरा चाहिँ अविचार, मारण मोहन, होइन, कसैलाई मार्नु पऱ्यो मन्त्र फुकेर हुन्छ के गर्नु हुन्छ, अनि सम्मोहन गर्ने, त्यसपछि विद्वेषण गर्ने, स्तम्भन गर्ने, उच्चाटन गर्ने, यस्तै क्रियाहरू भएको शास्त्र चाहिँ तन्त्र हो भन्ने सामान्य मान्छेको बुझाइ भएको हुनाले तन्त्र शास्त्र भने त्यति मात्र होइन, तन्त्र शास्त्र भनेको त पराविद्या हो भन्ने कुरा मैले यहाँ सम्झाउन खोजेको। किनभने साविद्या परमा मुक्तेर हेतु भूतासनातन, यो चन्नीमा आउँछ, यहाँहरूले पक्कै पनि सबैले पढ्नुभएकै छ, होइन। त्यो विद्या जहाँ चाहिँ शक्ति उपासनाको कुरा हुन्छ, जहाँ शक्तिलाई, मातृशक्तिलाई, नारी शक्तिलाई विशेष महत्त्व दिइन्छ, त्यो शास्त्र भनेको चाहिँ परम मुक्तिको चाहिँ कारणभूत शास्त्र हो। त्यसैले तन्त्र भनेको खालि झारफुकको मात्र विद्या होइन, खालि धामी झाँक्रीसँग सम्बन्धित मात्र विद्या होइन, त्यो पनि हो। किनभने तन्त्र यति व्यापक छ, तन्त्र त समग्र कुरालाई तन्त्रभित्र अटाइएको समातिएको छ। जसरी एउटा वैदिक वाङ्मय, हाम्रो सनातन संस्कृतिमा वैदिक वाङ्मयको जुन व्यापकता छ त्योभन्दा अलिकति यत्किञ्चित पनि कम महत्त्व तन्त्र शास्त्रको छैन। त्यो समानान्तर रूपमा कतै बगेर फेरि एकै ठाउँमा मिलेर, होइन, कालीगण्डकी र त्रिशुली ठाउँमा गएर मिलेर चाहिँ नारायणी बने जस्तै, अनि कहीँ चाहिँ फेरि त्रिशुली र गण्डकी आफ्नै तालले समानान्तरमा बगे जस्तै पनि त्यसरी बगेको छ यो दुईवटा धारणा। त्यसैले तन्त्र र वेदको समान महत्त्व छ र यो दुवै उत्तिकै व्यापक महत्त्व भएको हुनाले तन्त्र शास्त्रले सबै कुरालाई समेटेको हुनाले त्यो धामी झाँक्रीसँग सम्बन्धित विद्या पनि हो, झारफुकका कुराहरू पनि हो, तर हामीले त्यो मात्रै हो कि तन्त्र भनेर बुझ्नु भएन। तन्त्र भनेको विद्या क्रिया चर्या र योग रूप चारवटा पाउले उभिएको एउटा यस्तो विशाल वाङ्मय हो भनेर बुझ्नु पर्यो। र अब जुन नाथ परम्परा र तन्त्रका, अब भनौँ न, म तन्त्रको विद्यार्थी भएको हुनाले स्वाभाविक रूपले यसलाई म यहाँ जोड्न खोजेँ। किनभने म चाहिँ अब तन्त्रको विद्यार्थी भएको हुनाले हरेकतिर चाहिँ तन्त्रै तन्त्र देख्छु कि म, है, तन्त्र मन्त्र यन्त्र हरेक उसमा चाहिँ यो बाहेक केही पनि छैन जस्तो लाग्छ। हुनु पनि हो, जस्तो भनौँ न, अब यहाँ सामान्य उदाहरणै दिनु पऱ्यो भने पनि जस्तो यहाँहरू हुनुहुन्छ, म छु, जस्तो हामीले देख्ने जुन भौतिक स्वरूप छ त्यो चाहिँ यन्त्र हो, अनि त्यो भौतिक यन्त्र रूपी शरीर, हाम्रो शरीर चलिराखेको छ नि, चलिराखेको छ, जस्तो म बोलिराखेको छु, मैले बोलेको यहाँले सुनिरहनु भएको छ, श्वास प्रश्वासको प्रक्रिया चलिराखेको छ, रक्त सञ्चारको प्रक्रिया चलिराखेको छ, खान्छौँ, खाइराखेका छौँ, पाचन प्रक्रिया पनि चलिराखेका छ,
यो एउटा प्रक्रियाले यो शरीरलाई चलाइराखेको छ, यन्त्रलाई चलाइराखेको छ। भनेपछि यन्त्रलाई केले चलाइराखेको छ भन्दा प्रक्रिया एउटा पद्धति तन्त्रले चलाइराखेको छ, हैन? त्यसैले हामी देख्छौँ नि पाचन तन्त्र, श्वास प्रश्वास तन्त्र, रक्त सञ्चार तन्त्र नै शब्द छ। त्यो एउटा प्रक्रियाले पद्धतिले शरीर चलिराखेको छ। अनि यो प्रक्रियालाई केले चलाइराखेको छ त? हामीले चलाएको हो त, हाम्रो इच्छाले चलिरहेको छ त यो, भने यसो विचार गऱ्यौँ भने त्यो वास्तवमा हाम्रो इच्छाले हामीले चलाएको होइन। किनभने जस्तो भनौँ न, हामी श्वास प्रश्वास चलिरहेको प्रक्रिया चलिरहेको छ, तर मेरो इच्छाले श्वास चलाएको छैन नि। अथवा तपाईँहरूले आफूले चाहेर श्वास चलिरहेको छ र छैन हो, कहिलेकाहीँ यसो जागरुक भएको बेलामा ए श्वास फेर्नुपर्छ है भन्नेला, तर के दुई मिनट श्वास फेर्नु भने त म मर्छु, मैले श्वास फेर्नुपर्छ श्वास फेर्नुपर्छ भनेर हामी फेरिरहेको छौँ र छैन। त्यस्तो हुने भने त निदाएको बेलामा त श्वासै फेर्नुपर्ने नि। त्यसैले त्यो चाहिँ यो प्रक्रियालाई एउटा चैतन्य शक्तिले चलाइराखेको छ। त्यो चैतन्य शक्तिलाई नै हामी मन्त्र भन्छौँ। वास्तवमा त्यो चेतना शक्ति नै के हो त भन्दा मन्त्र ठिक छ, ब्रह्म, त्यही त ब्रह्म चैतन्य एउटै त हो, चैतन्य सत्ताकै नाम ब्रह्म त हो होइन। त्यसैले मन्त्र भनेको त्यो सर्व शक्तिशाली भनौँ, त्यो सर्व चैतन्य स्वरूप मन्त्रद्वारा त्यो चेतना शक्तिद्वारा चलिराखेको छ। किनभने त्यो हाम्रो बसमा छैन कि, श्वास फेरिराखेको छ, स्वाभाविकले भइराखेको छ। हामी खान्छौँ, त्यो प्रणाली मैले पचाउनुपर्छ भनेर पचायो भने त्यो पाचन प्रणाली चलिराखेको छ, त्यो हामीले चलाएको होइन कि, त्यो चैतन्य सत्ताले चलाइराखेको छ। भनेपछि यन्त्र तन्त्र र मन्त्रको यस किसिमको संयोगले यो सार हाम्रो जीवन चलिराखेको छ, यो विश्व ब्रह्माण्ड त्यसरी चलिराखेको छ। किनभने एउटा ब्रह्माण्ड जुन छ पिण्ड, त्यसलाई चाहिँ त्यो यन्त्र हो देखिने, त्यसको एउटा सिस्टमले चलिराखेको छ नि। दिन हुन्छ, रात हुन्छ, वर्षा अब गर्मी होइन, ग्रीष्म, वर्षा, वसन्त, शरद, हेमन्त चलिराखेको छ होइन। यो एउटा चलिराखेको छ, यो कसरी चलिरहेको छ भन्दा त्यो चल्ने एउटा सिस्टम छ, तन्त्र हो त्यो, र त्यसलाई एउटा चैतन्य सत्ताले, सर्वज्ञ चैतन्य सत्ताले चलाइराखेको छ। भनेपछि हरेक उसमा चाहिँ हामी यन्त्र तन्त्र र मन्त्रको चाहिँ यो खेल देखिराखेका छौँ। त्यसैले अब यो नाथ परम्परामा पनि तन्त्र कुरा चाहिँ तन्त्र अथवा तन्त्रवाद भनौँ कसरी छ भन्ने सन्दर्भमा, अब हुन त यो विधि भन्ने बित्तिकै तन्त्र भइहाल्यो, किनभने कुनै पनि कुरा विधि अथवा क्रियात्मक रूपमा कुनै नभइकन त केही कुरै सञ्चालन हुनै सक्दैन। विधि या पद्धति वा क्रिया भनेकै तन्त्र हो। भनेपछि त्यो विधि त हरेक कुरामा भइराखेको हुन्छ। जस्तो हामीले भनौँ न, अब बोल्नु र सुन्नुका बिचमा पनि एउटा प्रक्रिया प्रोसेस छ नि, विधि छ नि। मैले बोलेँ, बोल्नुमा पनि त्यो जुन ध्वनि आएको छ त्यो ध्वनि पनि एउटा प्रोसेसबाट आइराखेको छ। यो क्रमलाई हामी देख्दैनौँ, यति फास्ट हुन्छ कि हामी त्यो देख्न सक्दैनौँ। यदि यसलाई चाहिँ त्यो फुटबलको स्लो मोसनमा जस्तै देखाउन सक्ने भए देखिन्थ्यो, कसरी ध्वनि कसरी मूलाधारबाट चाहिँ बिस्तारै ध्वनि चाहिँ होइन, त्यो तपाईँको के अरे मणिपुर हुँदै अनि हृदय मध्यमा हुँदै अनि बैखरी कण्ठदेशमा आएर बैखरी वाणीको रूपमा ध्वनिको रूपमा कसरी व्यक्त हुन्छ भन्ने कुरा त्यो देख्न सकिन्थ्यो। त्यसैले हरेक कुरामा चाहिँ त्यो प्रक्रिया, त्यो विधि, त्यो तन्त्र चाहिँ चलिराखेको हुन्छ। त्यसैले अब नाथ परम्परामा पनि जस्तो आफ्नै यसको आफ्नै दर्शन छ, विद्यापाद भनौँ त्यसलाई, त्यो दर्शनका कुराहरू छन्। तर त्यो दर्शनलाई हामीले जब क्रियात्मक रूपमा चाहिँ त्यसलाई व्यवहारमा, साधनामा, अभ्यासमा ल्याउँछौँ, त्यहाँ तन्त्रको प्रयोग हुन्छ। त्यो विधि, त्यो पद्धति नै वास्तवमा तन्त्र हो। र खालि यो चाहिँ आगमशास्त्रमा अथवा शिवभाषित शास्त्रमा मात्रै हो कि, शिवद्वारा शिवले उद्भावना गरेको शास्त्रमा मात्रै हो कि भन्ने होइन, यो परमेश्वरको निश्वास रूप वेदमा पनि यो प्रक्रिया छ। त्यसैले हामी सामतन्त्र, ऋक्तन्त्र इत्यादि पाउँछौँ, त्यस्ता ग्रन्थहरू पाउँछौँ जहाँ विधिका वर्णनहरू हुन्छन्, जहाँ चाहिँ साधनाका पद्धतिहरूलाई तन्त्र नै नामले दिएको छ। तर अब यो सामान्य मान्छेले यो शास्त्रको अध्ययन नगरेको हुनाले तन्त्र भनेको चाहिँ यति मात्रै सीमित छ भन्ने हाम्रो त्यो भ्रम चाहिँ सामान्य मान्छेमा भएको हुनाले यो एउटा भनौँ न तन्त्रका प्रति मान्छेको हेर्ने दृष्टिकोण चाहिँ अलिकति नकारात्मक भएको हुनु भए त्यो हुनु आवश्यक थिएन। र अब नाथ परम्परामा तन्त्र अथवा तन्त्रवादका कुराहरू गर्ने हो भने म एकदम संक्षेपमा भन्न चाहन्छु, किनभने यहाँ यसपछि पनि धेरै विद्वानहरू हुनुहुन्छ, म आफैलाई पनि अलिकति फेरि क्याम्पस पुग्नुपर्नेछ। त्यसैले जस्तो दुई तिनवटा कुराहरू, तन्त्रको मूल सिद्धान्त चाहिँ के हो भन्दा धेरै छन्, तर यद्यपि म दुई तिनवटा बुँदाहरूमा यसलाई परिभाषित गर्न चाहन्छु र त्यसलाई नाथ परम्परासँग जोड्न चाहन्छु। एउटा कुरा चाहिँ के हो भन्दा पिण्ड ब्रह्माण्डवाद,
है जे कुरा चाहिँ यो ब्रह्माण्डमा छ यत ब्रह्माण्डे तत् पिण्डे जे कुरा ब्रह्माण्डमा छ त्यो यही पिण्डमा छ भन्ने तान्त्रिक मूल सिद्धान्त हो। त्यसैले ब्रह्माण्डलाई जगतलाई बुझ्नको लागि त्यो बाहिरी बाहिर त विशाल छ व्यापक छ त्यसलाई चाहिँ त्यो ब्रह्माण्ड बुझ्नु छ भने आफै भित्र आफू आफ्नै पिण्डलाई चाहिँ बुझ्यो भने ब्रह्माण्ड बुझिन्छ भन्ने सिद्धान्त अनुसार आफ्नै पिण्डमा नै यो ब्रह्माण्डको कल्पना गरेर शरीरका विभिन्न अङ्गहरूमा अब त्यहाँ चाहिँ चाहे त्यो सप्त द्वीप होस् चाहे सप्त समुद्र होस् अथवा 14 भुवन होइन तीन लोक भूर भुव स्व यी सबै कुराको कल्पना चाहिँ तन्त्रमा आफ्नै शरीरमा गरिन्छ र आफ्नो शरीरलाई चाहिँ एउटा ब्रह्माण्डको रूपमा एउटा बृहत् ब्रह्माण्डको रूपमा आफ्नो शरीरलाई हेर्ने र म स्वयं ब्रह्माण्ड हुँ भन्ने कल्पना गर्ने त्यो मतलब आफूलाई यति विशाल रूपमा हेर्ने कि म एउटा सानो सूक्ष्म एउटा सानो पिण्ड मात्रै होइन म त विशाल ब्रह्माण्ड हुँ म भित्र त्यो विशाल ब्रह्माण्डमा भएका सारा यावत चिजहरू चाहिँ म भित्रै समाहित छन् भनेर चाहिँ त्यस किसिमको चिन्तन गरेर आफूलाई चाहिँ विशाल ब्रह्माण्डको रूपमा हेर्ने र विशाल ब्रह्माण्डको रूपमा हेरिसकेपछि अनि आफै विशाल ब्रह्माण्ड भइसकेपछि यो सारा ब्रह्माण्डमा रहेका जति पनि जीवात्माहरू छन् प्राणीहरू छन् अरू मान्छेहरू छन् ती सबैलाई आत्मवत् आफ्नै रूपमा व्यवहार गर्ने त्यसैलाई पूर्णहन्ता भन्छ कि तन्त्रले पूर्ण अहन्ता त्यसैले तन्त्रले चाहिँ अरू सामान्य शास्त्रहरूमा चाहिँ अहम जुन अहम छ त्यो अहमलाई हटाउ भन्छ तन्त्रले के भन्छ अहमलाई हटाउने होइन अहमको विस्तार गर्ने त्यो अहमलाई सङ्कीर्ण बनाउने होइन अहमलाई विस्तार गर्ने अहिले हाम्रो अहन्ता केमा छ सीमित छ भन्दा मेरो शरीरमा अहन्ता सीमित छ मैले आफूलाई मात्रै अहम भनेको छु मेरो आफ्नो परिवारलाई मात्रै म र मेरो भनेको छु मैले मेरो आफ्नो समाजलाई मात्रै मैले मेरो म र मेरो भनेको छु अथवा मैले मेरो धर्मलाई मात्रै है अब यो सन्दर्भमा त फेरि हामी माथि पनि जानुपर्ने हुन्छ है अब त्यो तन्त्रले के भन्छ भन्दा त्यो अहमलाई विस्तार गर र पूर्ण अहन्तामा जाऊ यति अहन्तामा जाऊ कि त्यहाँ चाहिँ तिमीले आफू बाहेक अरू केही पनि नदेख एक कुरा गीतामा नि आउँछ नि त युमाम पश्यति सर्वत्र सर्वमचमै पश्यति हेर्नुहोस् है गीताको श्रीकृष्णले भन्नुहुन्छ युमाम पश्यति सर्वत्र सर्वमचमै पश्यति जसले सर्वत्र मलाई देख्छ र सम्पूर्ण कुरालाई ममा देख्छ त्यो नै वास्तवमा योगी हो भन्नुभएको छ त्यसैले आफूलाई समग्र विश्वको रूपमा चाहिँ विस्तारित गर्ने र सारा संसारको संसार म हुँ यो बृहत् ब्रह्माण्ड नै मेरो पिण्ड हो अनि यो बृहत् ब्रह्माण्डमा रहेका सम्पूर्ण प्राणीहरू भनेका जसरी हामीभित्रका चाहिँ हामीभित्र पनि अनन्त संसार छ नि त यहाँभित्र पनि अनन्त कोषहरू जीवहरू चलिरहेका छन् ती सबै म हुँ त्यसैले हामीभित्रको कोषहरूलाई अलग गरौँ भने हामी चल हाम्रो मेरो यो शरीर चल्छ र चल्दैन नि त होइन हामीभित्र भएकै जीव कोषहरूले नै यो शरीर चलिरहेका छ नि हो त्यसै गरी यो बृहत् ब्रह्माण्डमा भएका सम्पूर्ण यावत प्राणीहरू सारा चिजहरू नै म हुँ मेरा म भित्रका चाहिँ त्यो कोषहरू जसले बृहत् ब्रह्माण्डलाई चला सञ्चालन गरिरहेका छ त्यसैले मैले उनीहरूलाई आत्मवत् व्यवहार गर्नुपर्छ भन्ने तन्त्रको सिद्धान्त देखिन्छ र यो सिद्धान्त हामी नाथ परम्परामा पाउँछौँ यहाँहरूले सिद्ध सिद्धान्त पद्धति बडो महत्त्वपूर्ण ग्रन्थ छ सिद्ध परम्पराको सिद्धान्त नै हो होइन सिद्ध सिद्धान्त पद्धति अब यसमा चाहिँ पिण्ड सम्बित्तिवाद भनेर चाहिँ यसलाई दिएको छ आफ्नो शरीरलाई कसरी चाहिँ जान्ने र त्यो शरीरलाई कसरी ब्रह्माण्डसँग बृहत् ब्रह्माण्डसँग चाहिँ एकाकार गराउने भन्ने विषय त्यहाँ आएको छ त्यसै गरी अर्को चाहिँ भोग योग साहचर्यवाद यसलाई भोग र योगलाई एउटै रूपमा हेर्ने यसो हेर्दाखेरिमा चाहिँ यो विरोधाभास जस्तो देखिन्छ भोग र योग कसरी एउटै हुनसक्छ भन्ने तर वास्तवमा तन्त्रले के भन्छ भन्दा भोगलाई नै योग बनाउन सक्नुपर्छ भन्छ कि भोगो योगा यते मित्र भोगो योगा यते यत्र विषमप्य मृता यते मोक्षा यते च संसार सच मार्ग शङ्कर भन्छ शङ्कर मार्गमा अथवा शैव मार्गमा नाथ मार्ग भने पनि हुन्छ किनभने नाथ परम्परा भनेको शैव परम्परा नै हो त्यसैले यो परम्परामा चाहिँ भोगो योगायते भोग नै योग भन्छ भोगलाई नै हामीले योगका रूपमा रूपान्तरण गर्न सक्नुपर्छ भोगलाई चाहिँ हे मानेर संसारलाई निषेध गर्ने होइन तन्त्रले संसारलाई निषेध गर भन्दैन
तन्त्रले संसारलाई निषेध नगरिकन यसलाई ग्रहणै गरेर ग्रहण गर्नुको अर्थ लिप्त भएर होइन यसलाई स्वीकार गरेर नै हामी अगाडि बढ्न सक्छौँ हामी जहाँ छौँ जुन अवस्थामा छौँ त्यहीबाट चाहिँ साधना अगाडि बढाउन सक्छौँ र आफ्नो अध्यात्म साधनालाई उच्च स्तरमा पुर्याउन सक्छौँ भन्ने तन्त्रको मान्यता छ र यही कुरा चाहिँ नाथ परम्परामा पनि हामी देख्छौँ है त्यसैले भोगलाई एकदम निषेध नगरिकन त्यसैलाई योगका रूपमा हामी हाम्रा सांसारिक साधनहरूलाई नै साधनामा चाहिँ प्रयोग गरेर संसारमा भएका विषयहरूलाई नै साधनाका रूपमा चाहिँ प्रयोग गरेर हामी त्यो योगको उच्च स्तरमा पुग्न सक्छौँ भन्ने मान्यता जुन तन्त्रको मान्यता छ त्यो नाथ परम्परामा पनि हामी देख्छौँ त्यसैले नाथ परम्पराले चाहिँ संसारलाई निषेध गर्दैन त्यसैले जस्तो योगी भनेको छ नि योगी नाथ परम्पराका हरेक व्यक्तिको अगाडि विशेषणको रूपमा योगी शब्द आउँछ त्यो योगी भनेकै वास्तवमा कर्म कर्मयोग क्रियायोग अथवा सांसारिक संसारमा रहेर कर्मयोग गर्नेहरूलाई नै योगी भनेको हो गीतामा यो कुरा आएको छ तपाईँहरू गीताबाट गीता पढ्नु भने त्यो कुरा बुझ्नुहुन्छ ज्ञान योगेन साङ्ख्यानाम कर्मयोगेन योगिनाम ज्ञान योगी भनेको चाहिँ साङ्ख्य भनौँ न त्यो प्रा दर्शन त्यसलाई गर्ने कर्मयोगेन योगिनाम जसले कर्मयोगलाई अनुसरण गरेका छ जसले संसारमा रहेर कर्मयोग गरेको छ त्यो नै योगी हो त्यसैले नाथ परम्परा भनेको कर्मयोग गर्ने संसारमा रहेर संसारलाई उन्नत बनाउने आफ्नो समाजलाई उन्नत बनाउने त्यो योग गर्नेहरू वास्तवमा योगी हुन् र यस अर्थमा योगी नरेन्द्रनाथ कर्मयोगी उहाँले जुन काम गर्नुभयो देशको लागि समाजको लागि त्यसैले यो कुरा हामीले बुझ्नु आवश्यक छ किनभने अहिले जस्तो म माफी चाहन्छु योगी महाराजहरू यहाँ हुनुहुन्छ आदरणीय गुरु पनि हुनुहुन्छ नाथ परम्परामा रहेका योगीहरूलाई आफ्नो यो भनौँ न हामी वास्तवमा कर्मयोगी हौँ संसारमा रहेर हामीले कर्म गर्नुपर्छ समाजलाई उन्नत बनाउनुपर्छ देशलाई उन्नत बनाउनुपर्छ हाम्रो परम्परालाई सनातनलाई चाहिँ उच्चसम्म लानुपर्छ भन्ने त्यो कर्मयोग गर्ने हाम्रो चाहिँ दायित्व होइन हामी त सन्यासी हौँ कर्म सन्यासी हौँ भनेर चाहिँ एक ठाउँमा बसेर चाहिँ बस्ने संसारको वास्ता नगर्ने पो हाम्रो सिद्धान्त हो कि भन्ने पनि कतै भ्रम छ कि जस्तो लाग्छ त्यो होइन वास्तवमा योगी भनेकै के हो भन्दा कर्मयोगी नै योगी नाम गीताले भन्यो नि त कर्मयोगले नै योगीलाई चिनाउने हो तपाईँ कर्म गर्नुहुन्न भने कहाँ योगी हुनुभयो त्यसैले कर्म गर्नुपर्छ तर लिप्त नभइकन संसारमा कर्म गर्ने आफ्नो कर्तव्य कर्म गर्ने त्यो भनेको योगी भनेको खालि एउटा गुफामा बसेर चाहिँ केही चिन्तन नगरिकन बोलाएर बस्ने जप गर्ने अथवा अब कतिपय चाहिँ भनौँ न अब यो विकृत पनि छ गाँजा खाएर बस्ने भने होइन यो कुरालाई त्यागेर हामीले चाहिँ के गर्नु पऱ्यो भन्दा कर्म गर्नु पऱ्यो अनि मात्रै योगी बनिन्छ माफी चाहन्छु यहाँ केही बढी बोलेँ कि यो आवश्यक छ किनभने म पनि केही न केही रूपमा चाहिँ यो परम्परासँग जोडिया हुनाले मैले यति बोल्ने अधिकार मलाई छ है त्यसैले भोग र योगलाई चाहिँ सहचर रूपमा चाहिँ सँगै लैजाने भोगलाई नै योग बनाउन सक्ने कि जहाँ चाहिँ हेलाई नै हामीले उपाधेय बनाउन सक्यौँ भने बल्ल त्यो चाहिँ वास्तविक योग हो भन्ने मान्यतालाई नाथ परम्परामा पनि अङ्गीकार गरिएको छ सैद्धान्तिक रूपमा अब त्यसलाई हामीले व्यवहारमा उतार्नुपर्छ र यो उतार्ने काम योगी नरेन्द्रनाथजीले गर्नुभएको थियो गोरखनाथको उपदेश यही हो मसनाथको उपदेश यही हो योगीहरूले यही नै गर्थे त्यसैले यी कुराहरूलाई हामीले अगाडि बढाउन सक्यौँ भने नाथ परम्परा जुन नेपालको माटोसँग एउटा नेपालको मौलिक परम्परासँग जोडिएको जुन नाथ परम्परा हो त्यसको औचित्य सिद्ध हुन्छ त्यसप्रति जनआस्था अझ बढ्छ त्यसैले यो कुरालाई हामीले मनन गर्नु आवश्यक छ र आजको सन्दर्भमा आज जुन योगी नरेन्द्रनाथजीको 110 जन्म जयन्तीको यो कार्यक्रम भयो र यसमा मलाई पनि आमन्त्रण गरेर यहाँहरूका बिचमा केही विचारहरू राख्ने अवसर प्रदान गर्नुभयो त्यसका लागि कार्यक्रम सञ्चालक एवं वृहत आध्यात्मिक परिषदका महासचिव योगी दयानाथज्यूलाई हार्दिक धन्यवाद दिँदै म आफ्नो सानो मन्तव्य छोटो मन्तव्य यहीँ विश्राम दिन चाहन्छु हस्त नमस्कार।